बाहिरको को हो को चिन्दै नचिनेको मान्छेले गराउँदा किन रिसाउनु किन रोने बाय बाय भन्छ नि के भन्छ मलाई नराम्रो लाग्छ माके त्यो चाहिँ हात उठाए चलाको हाम्रो चाहिँ आज छोरा हुन्छ कि छोरी हुन्छ भन्ने कुरा पनि आज म खोल्दिन्छु तपाईलाई सबै कुरा भन्दिन्छु हैन कालु उड्नु बाबा ढिलो भइसक्यो एक्सिडेन्ट भयो गाइज एक्सिडेन्ट एक्सिडेन्ट त हुनु पर्यो नि उठ्ने बित्तिकै करामत बेच्न जाऊ छिटो भाग्न ल बाहिर दुई दिन सिर्फ दुई दिन मेगासँग आएर सँगै दुई दिन बिताउनुस् अनि तपाईलाई लाग्छ यो मेगा बनावटी रहेछ कि मेगा यस्तै रहेछ कि मेगा छुच्ची रहेछ कि मेगा नराम्री पो हो कि तपाईले बुझ्नुहुन्छ कसम जाऊ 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 माथि गएर खाऊ माथि जाऊ माथि घर गएर खाऊ अहिले कालीले खोसेर खाइदिन्छ माथि जाऊ हो ज्ञानी बच्चा अर्को हैन बिनाको ठुस हेर्नुस् म अहिले यो यसको बोक्रा निकालेको छु नि अहिले म एकैछिनमा जादुबाट सेम बनाउँछु पहिला म यसलाई यस्तै राख्नुपर्ने हुन्छ हैन हैन तपाईँ नहाँस्नुस् तपाईँ नहाँस्नुस् के यो बनाउँदै छु नि त म मलाई थाहा दिएको अब म मेगालाई यहाँ जादु देखाउन गइरहेको छु उल्लु बनाउन यो हैन उल्लु हैन जादु हेलो साथीहरु सबैलाई गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई आज चाहिँ म चाहिँ के रे बिहान मर्निङ को रुटिन देखाउँछु आज चाहिँ म छिटो उठेको छु सो हिमेश सरले चाहिँ हिमेश सर चाहिँ सुत्दै हुनुहुन्छ सो हिमेश सरलाई उठाउँछु सबसे पहिला अनि त्यसपछि अरू कुरा देखाउँछु है त के गर्छौँ भनेर आज चाहिँ साथीहरू अब म चाहिँ हिमेश सरलाई उठाउन जाँदैछु है सो लाग्नु है एकछिन सुत्या छ भनेर थाहा पाउन सक्नुहुन्छ हैन सो अब हेर्नु है त को सुत्या छ कालु कालु उठ्नु बाबा ढिलो भइसक्यो उठ्नु क्या ढिलो भइसक्यो उठ्नु नजानु ढिलो भइसक्यो भने आज टेस्ट पनि गर्न जानु छ सुन जानु कुखुरालाई दाना दिनु पर्यो काले चले चुति गलेको उति गल्नुस् उति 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 नजानु छिटो उठ्नु ल दुध तताउँदैछु साथीहरु यो चाहिँ पियर गाईको दुध हो मसाला उठाएर आएँ अब दुध तताउँदैछु यसरी कसरी यसरी तताउँदैछु है अब म बाहिर कुखुराहरू देखाउँछु है मेरो तपाईँलाई ओके मेरो कुखुरीहरू के गर्दैछन् आ राजेश राजेश राजेशको के छ खबर अब यहाँ ड्युटी मेसरको सुरु हुन्छ है के गर्नुहुन्छ उता गए एउटा कता गयो चिन्टु यहाँ काली काली रानी कालो चलो पुच्ची हल्लाउँदै आएछ अक्क कालो चलो तपाईले पुच्ची हल्लाउँदै आएको पाउरुटी खान आएछ पुच्ची हल्लाउँदै दूध पनि उम्लिसकेछ इमे सर उठ्नु भएन के बाबा ए बुढो उठ्नु भने छिटो उठ्नु न हेतेरी अचम्म छ भने काम टन्नै छ के उठ्नु आज उठ्नु लाइटले पनि के गर्नु भयो उठ्नु छिटो छिटो उठ्नु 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 काली छोरी त उठिहाल्छ त फेरि गएर सुत्छि ल उठ्नु गुड मर्निङ बुढो उठ्नु हाय छिटो छिटो ल उठिहाल्नु है त अब ल बिहान उठ्ने बित्तिकै करामत बेसी जाऊ छिटो भाग्न ल बाहिर छिटो बेसी जाऊ तिमी चाहिँ के हो तिमीलाई पिटम खाली उ चाहिँ हाम्रो ज्ञानी है उ चाहिँ ज्ञानी कालु उ चाहिँ ज्ञानी कालु हो यो चाहिँ नटिका फेरि भिजौ भित्र माथि कि त ल म चाहिँ बुढोलाई अब पानी खाना दिँदैछु है साथीहरू तातो पानी उठ्ने बित्तिकै तातो पानी सो ओके म चाहिँ अब मर्निङमा ब्रेकफास्टको लागि रेडी गर्दैछु साथीहरू हैन सो सर पनि उठिसक्नु भएको छ ब्रेकफास्टको लागि रेडी गर्दैछु म ब्रेड र ब्रेड सक्या छ क्या हो ब्रेड सिद्ध्या हो क्या हो मेरो पार्ले जी बिस्किट it's a bread. Bread ra. Almost बनाउँदै छु म चाहिँ खाली bread खान्छु आज bread ra बनाउँछु है त ओके टोस्ट गर्दै छु है साथीहरुको ब्रेडमा चाहिँ मेरो श्रीमानलाई चाहिँ टोस्ट गरेको मन पर्दैन अन्डासँग खानुहुन्छ है म चाहिँ टोस्ट गरेर घिउमा मेरो मर्निङको ब्रेकफास्ट यही हो यो ब्रेड चाहिँ हाम्रो कालीलाई मनै पर्दैन है हाम्रो माथि कालीलाई चाहिँ ब्रेड बिहान नदिएपछि ढोकाले कटकटाएर ब्रेड दे भन्छ जाऊ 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 माथि गएर खाऊ माथि जाऊ माथि घर गएर खाऊ अहिले कालीले खोसेर खाइदिन्छे माथि जाऊ हो ज्ञानी बच्चा अर्को हैन बिनाको ठुस अह टिलिक्क टल्काएर बसेछ पाक हैन पाक्दै छ यो बनाएको अम्लेट हेर्नुस् खाना आउनुस् मेगा दिदीको हातको अम्लेट धेरै पर्दैन 1 egg = 1 अम्लेट पकायो भने तपाईलाई यस्तै कति पर्छ एउटा अण्डाको हिँड्नु सर 15 रुपैयाँ भनेपछि यस्तै 20 रुपैयाँ दिन्छु तेल ग्यास खर्च उठाउनु पर्यो अनि नुन तेल ग्यास खर्च सब उठाउनु पर्यो त्यसैले है त त्यति नै आयो तावा गरौँको छ हातले पिटा माथि साथीहरु फर्काउन सकिनँ है मैले आइ एम सो सरी बाबाई Okay, so I'm going to how to how good hospital. This was it all. Charo dinner with Nala. Now, I'm going to take dinner. How? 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 You take you, Tarika Pontin, you take Tato Pani, behind Biana Chisimo Samboenda, Tato Pani Loroni, Nirkopani Pit Tatum Sola. So I'm a Pelapugra Tato Pani calls and Biana, Montato, Montato, Sanzapani, Biana Penny, do such a normal Pani Hansa. Tindo Raja Sanata Raja Rani Raj is called his novelin at Kalirani, eh? And it's a Kalirani. And it's a Kalirani. And it's in Dana. Dana Bani. Or go gango, Budo? I'll do it also. I said, Chintu, Mintu. Chintu, Mintu, what is again? Yeah, I'm not talking to you. Into the more research, just is the fall of Hanbazo. Tomato was a lie, put lot of my father. I'm there, so there is a Hanaman lagged tapered to high trial some Kahina. I was a pack of any honey. You back the Josco, you while it's a Hanuman and the one that a pack gets high and Kakos. What did they follow? Hello, give my money go and the Pugano, Timlai, Milisham, Lai, Tigala, Tigala, Tigala. But say, how many hospitals are there to Sakiru, right? Breakfast Korea, hospital, Jabe town. Machina, clinic, my. Semi hospital ma chai palo kudai cha sathihharu let's ke huncha hai ta anatomy test ko लागि चाहिँ मेन भिडियो एक्सरे हो कि मेन के भन्छ यो प्रेग्नेन्सी को बेलामा चाहिँ होस् मेन चाहिँ हो रे के यो एक्सरे चाहिँ भिडियो एक्सरे चाहिँ ना अहिले दुखा हैन यो फिचर दुखेर It's a good it's all I go. You want dear, who do you use your in the doctor? You can do it. So, I'm the doctor, right? मेगा सुन्यौ सबै राम्रो छ रे तिमीले नि हेरिराछौ नि मैले खिच्तेको छु मैले यहाँ खिच्तेको छु देखाउँछु पछि तिमी हेर नि त्यही ल हेर अब आरामले एक बच्चा को माथि टाउको यो है यति नै हो अब अलमोस्ट सबै यति नै हुन्छ है त्यस्ता एब्नर्मालिटीजहरु त देखिएको छैन अब हामीले नि यो बाहिरबाट ब्ल्याक एन्ड व्हाइट हेरेर भन्ने हो है फेरि पनि गरेर राख्नु होला पानीको मात्राहरु राख्नु पर्छ है पानीको मात्रा सत्र सबै प्लेट्समा ठिक छ त्यो टार्गेको मोटो है राम्रो त्यो टुकटुक बगाएर सीधा सुत्नुस् त अब त्यस्तो नराम्रो छैन पानीको मात्रा ठिक छ मुटुको धडकन 160 पर मिनेट छ है अनि सबै भयो हैन सबै भयो कस्तो कस्तो भयो त्यही हो सबै कुरा राम्रो छ भन्नु भयो डाक्टरले यो एनोमली हो कि के टेस्ट हो भन्न नि गाह्रो लाग्छ यो अनि यो चाहिँ मेन भिडियो एक्सरे हो भनेर भन्नुभएको थियो कि डाक्टरले अनि एकदमै सबै कुरा राम्रो छ हात खुट्टा ब्रेन अनि हेडहरु औलाहरु सबै राम्रो छ भन्नु भयो कसको तिम्रो कि कसको बच्चाको बच्चाको सबै कुरा राम्रो छ भन्नु भयो अनि त्यही हो मलाई खुसी लाग्यो राम्रो छ भनेसी अब जहिले पनि म फेरि भिडियो एक्सरे गर्न जानु भन्दा अगाडि चाहिँ डराउँछु के बाबा एकदम ला के नराम्रो छ कि के छ कि भनेर एकदमै डर लाग्छ है अनि तर त्यस्तो चाहिँ आज पनि भएन मेन भिडियो एक्सरे त्यही पनि एकदमै राम्रो छ भन्नु भयो एकदमै खुसी लाग्यो भनेको हाम्रो भात खाने पालो छ है आज हामी बुढाबुढी चाहिँ यस्तो भात खाँदैछौँ जुन भातमा दाल नै छैन है हामी चाहिँ यसरी आज सुक्खा तरकारी र भात किनकि दुवैजनालाई मनपर्छ सागको झोल र भात हिसाज बनाएको त्यो झोल चाहिँ सक्यो अब चोप्टा चोप्टा चाहिँ आज हस्पिटल गएको साथीहरु भोक लागिसक्यो अनि हिजोको तरकारी थियो अनि त्यही तरकारीसँग भात खान लाग्यो अब गर्नु के गर्नु ओके सजिलो मान्छे है हामीहरु ल सजिलो हामी भात साग आलु र मुला ल अब चाहिँ हामी सुरु गर्छौं खाना नखाने ल के गर्नु मेरो दिनचर्या यस्तै छ साथी के छ यस्तो दिनचर्या भन्दै नि त्यही भएर हाम्रो दुःख पनि दुःख त सबैलाई छ पेटमा बच्चाले दुःख दिन्छ बाहिर बुढीले भोक लाएर दुःख दिन्छ अनि भोक लाएर दुरा बेसी काम गर्नु पर्यो भात खानलाई गाह्रो छ नि मलाई है भाँडा मोल्नु पर्यो भात खानु पर्यो गाह्रो छ पेट पाल्नु त्यतिको सजिलो छैन त्यसमाथि दुई दुईवटा पेट ढाड दुख्छ काममा जानु पर्यो यसो बाहिर गएर फर्केर आयो पेट दुख्न थाल्छ फेरि टाउको बेसरी दुख्छ गाह्रो छ अनि खाना खानको लागि केही होस् र अरूले रमाइलो गरौँ भनेर चाहिँ भिडियो बनाए भिडियो पनि गराउनु हुन्छ है हो नि साच्ची भन्नुभयो सोच्ने भन्दा त धेरै गाह्रो छ नि अब कमेन्ट भिडियो बनायो रमाइलोको लागि सबैले मन पराउनु हुन्छ भनेर हैन टाढाले पुतुक्कै भएर उहाँ फेरि के रे कराउन थाल्नुहुन्छ कोही कोही सबैले गर्नुहुन्न ओन्ली 5% धेरैले माया गर्नुहुन्छ नभए त्यत्रो चिन्दै नचिनेको मान्छेलाई युके अस्ट्रेलियाबाट गिफ्ट आउँछ साथीहरू आउँदैन नि भाइ बुहारी भन्ने आउँदैन राम्रो पनि छु म यस्तो सोचे जस्तो नराम्रो पनि छैन त्यसैले अब भाडा मस्काउनु यो जबसम्म मेगा केसीलाई अथवा मेगा केसी नेपाली है ओके आज यही कुरामा थोरै कुरा म पनि जोड्न चाहन्छु है त हाम्रो मेगा र हिमेशको जोडी हैन कस्तो छ भन्दाखेरि सायद सम्भवतः सबैले माया गर्नुहुन्छ मन पराउनुहुन्छ किनकि हाम्रो मनमा कुनै छलकपट कसैप्रति नराम्रो सोच नराम्रो भावना कुदृष्टि नराम्रो होस् हामी मात्रै राम्रो होस् भन्ने चाहना छैन माया गर्नुहुन्छ अनि हाम्रो पनि चाहना हुन्छ कि हाम्रा माया गर्ने व्यक्तिहरुलाई चाहिँ हामीले पनि त राम्रो व्यवहार गर्नु पर्यो अथवा राम्रो राम्रो भिडियो हसाउनु पर्यो भनेर चाहिँ हामी भिडियो बनाउँछौं। भिडियोमा मलाई भन्दा पनि बेसी मलाई त कराउनु हुन्छ, मलाई त केही लाग्दैन, एउटा म त केटो मान्छे हो, खासै केही असर पर्दैन हैन। तर मेगाले धेरैले कराउनु हुन्छ। म आज एउटा श्रीमानको नाताले नकराइदिनुस् भन्न आको हैन कि कराउनु पनि किन कराउने के छ भने के छ त बाहिरी आउटर लुक्स हेर्नुहुन्छ तपाईले, उसको बोली अलिकति रुठो। मैले जस्तै एउटा कसैलाई बहिनी पानी ल्याउ न भनेर मैले यसरी भन्छु भने मेगाको बोली बहिनी पानी ल्याउ त यो अर्डर कमान्डिङ टाइपको भोइस छ के उसको उसको भन्छ एउटा भाषा भन्दाखेरि कमान्डिङ के सबैलाई कमान्डिङ गर्न खोज्ने, सबैलाई म कमान्ड गर्न सक्छु भन्ने कमान्डिङ भोइस छ मेगाको। त्यो छुच्चो भोइस होइन, त्यो उले भनेको पनि त्यही हो कि मैले भने जस्तै पानी ल्याउ न बहिनी प्यास लाग्यो भनेर, तर उसको सोचाइमा चाहिँ तपाईहरुको सोचाइमा चाहिँ उले चाहिँ हेपेर बोल्यो भन्ने जस्तो हुन्छ। 2 दिन सिर्फ 2 दिन मेगासँग आएर सँगै 2 दिन बिताउनुस् अनि तपाईलाई लाग्छ यो मेगा बनावटी रहेछ कि मेगा यस्तै रहेछ कि मेगा छुच्ची रहेछ कि मेगा नराम्री पो हो कि तपाईले बुझ्नुहुन्छ। कसम हुनु म भन्छु धेरैलाई धेरै साथीहरुले भन्नुहुन्थ्यो आउनु भनेर मैले 2-3 जनालाई घरमा ल्याएर पनि देखाएँ, बसाए पनि सँगै, तर उहाँहरूको प्रतिक्रिया मैले यो कुनै बनावटी छैन मैले अघि नै भनेको छु, यसमा मलाई भन्नुपर्ने जरुरत पनि थिएन तर मलाई भन्न मन लागेर मात्रै। तर आएर 2 दिनसम्म मेगासँग बसेर बुझ्नुस् अनि मेगा कस्तो भनेर बुझ्नुहुन्छ कि देखावटीमा त एकदमै मेगा रिसाहा एकदमै घमण्डी छुच्ची देखिए तापनि उसको मन उसको दिमाग र उसको सोच्ने क्यापेसिटी के छ भनेर चाहिँ त्यो चाहिँ बुझ्दिनु होला भन्दा भन्दै मेगा रुन थाले। हाँसेको छु रुन थाले रहिसकेथ्यो अब हाँसेको ठिक छ, किन रुनु पर्यो? त्यस्तो त भन्नेले भने पनि बुढाले बुढीलाई माया गर्छ, परिवारले हामीलाई माया गर्छ, हामीले माया गर्ने पनि व्यक्ति हुनुहुन्छ, त्यति भएपछि त हामीलाई किन चाहियो 2-3 जनाले नराम्रो भने पनि त्यस्तो उ गर्नु पर्दैन। मैले घरको बुढाले नराम्रो भने रिसाउने रुने, घरको परिवारले नराम्रो भने रिसाउने, बाहिरको को चिन्दै नचिनेको मान्छेले कराउँदा किन रिसाउने किन रुने? माया माया भन्छन् नि के भन्छन् मलाई नराम्रो लाग्छ ल मान्नु भएन, त्यस्तो केही पनि सोच्नु भएन। सम्भवत यस्तो लाग्छ कि मलाई अर्काको छोराछोरी ल्याएर पाल्न पनि छ हैन, अर्काको जिन्दगी बनाइदिन पनि छ, आफू दुःख गरेर पाल्न खान दिन पनि छ हैन, आफूले सकेको त गरिनै त छौँ। हामीले आए जबरजस्ती आएर आन्दोमा बस भनेको पनि छैनौँ हैन, त्यही पनि गाली गरिराख्ने नि। म त बरु नआऊ तिमीहरूको आफन्तकोमा जाऊ भन्छु क्या सबैलाई, हामीभन्दा बढी तिमीहरूको आफन्त चाहिन्छ भन्छु। त्यस्तो छोडिदियो यो बेलामा होइन माया छोडिदियो, यो बेलामा म कुनै पनि रुन चाहन्न, अरूको कुरालाई लिएर तिम्रो आँखामा आँसु यो बेलामा त्यो राम्रो पनि हुँदैन रुन पनि हुँदैन, ल छोडिदियो कुरो सकियो है ल भाँडा धुँदैछ है ल। त्यही हो मलाई केही चित्त दुख्दैन बुढो है, मलाई त एउटै कुराको चित्त दुख्छ कि अरूलाई ल्याएर जिन्दगी बनाइदिन्छ। 2-3 जनाको त मजाले आफै दुःख गरेर जिन्दगी बनाइदियौँ होइन, नाम किन लिनु पर्यो? खाएका छन्, बसेको छन्, राम्रो भएको छ, कमाएका छन् है। यस्तो माया नगर्ने वास्ता नगर्ने भए कराइँदा नि कराइदिन्न नि, कराइन्छ त बाबा कसैलाई आफ्नो सोचेर राम्रो गरोस् भनेर फर्काउने कराउने छँदै छ। बुझ्नेले बुझ्छ नबुझ्नेले बुझ्दैन भन्छु त म, धेरैले बुझ्नुहुन्छ त अब 2-3%ले नबुझेर मलाई त्यस्तो फरक पनि पर्न त पर्दैन। त्यो तपाईँले कुरा गरिराख्दाखेरि चाहिँ अलिकति हाम्रो गेटको अगाडि कति कुकुर हुन्छ नि तपाईँलाई म देखाउँछु है, आएर बसिरहेछन् खाना खाना। उता एउटा कालेलाई देख्नुहुन्छ, काले खाना बसिरहेको छ, पहिला धेरै थिए। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अगाडिबाट हिमेश्वर खाना मुस्दै हुनुहुन्छ कुकुरहरूको लागि। पहिला 18वटाबाट अहिले 6-7वटा भएको छन् है, स्पेङ गरेर अपरेसन गरेदेखि यसरी सुत्छन् यहाँ पुग्नु भयो। आऊ आऊ बुढी छिटो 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 कोही नपुग्दा छिटो बाटामा राख्दिएको चाहिँ हामीले खाना दिने गरेको कुकुरहरू पहिला एकदमै धेरै थियो साथीहरू है। यिनलाई अपरेसन गरेदेखि कम भएको छ। एउटा यो काली चाहिँ छोरी हो, यसलाई नि अपरेसन गर्नुपर्ने छ। अरु कहाँ गएछन् त त्यो बुढो खैरे कालेहरू? अहिले चाहिँ 7-8 वटा छन् कुकुरहरू, कोही कता गएर खा हैन उनीलाई राख्दिनु पर्छ। आसु छान्न कम्पिटिसन हुन्छ भात नखाएर। हेर्न मासु छान्न ल मासु मासु छान्नलाई काले त यहाँ खान्छस् किन? अहिले मैले पिट्छु यता अनि हेरे हेरे हुन्छ। मासु छान्नु पर्यो रे के आदि गल्जी खा खान्ने उता त्यत्रो भात छ छोडेर हेर्न त्यहाँ अहिले त्यत्तिकै फाल्छन् चराले खान्छन्। फाल्न त फालिन्न खान्छन् चराले। ल यो चाहिँ उलाई दुईजनालाई दुईटा यो दुईटालाई बाँकी यहाँ 6 वटा भइगए। ओके अब चाहिँ म यो चाहिँ मेरो बुढी मेगाको लागि चाहिँ नरिवल पानी है। डेली नभए पनि एक दिन बिराएर चाहिँ नरिवल पानी खुवाउने गरेको छ, नभए अरू दिन चाहिँ अन्य जुस फलफुल। कति होला है पानी यसमा? पानी 6 महिना पानी त धेरै छ हैन। अब तपाईको घरतिर कोही नरिवलतिर झापातिर पाउनुहुन्छ भने तर म तपाईलाई इसेमा पैसा पठाइदिन्छु। मलाई गाडी राम्रो राम्रो नरिवल एक गाडीमा एक बोरा भरेर पठाइदिनु होला झापातिरको कोही हुनुहुन्छ भने। बडा हुनुहुन्छ बुढो त ढ्याङ ढ्याङ पारे। ₹150 को नरिवल पानी है। यो ₹150 को लिएर आको। 150 को नरिवल पानी आधी गिलास भन्नु न आधी गिलास है आधी कप। के गर्नु खानै पर्यो। बरु अनारको जुस आउँछ 250 मा। तर यो धेरै हेल्दी हुन्छ अरे के प्रेग्नेन्सीमा है बाबु। त्यो बनाको नरिवल पानी खाने मिठो छ मिठो छ। नरिवल पानी मिठो हुन्छ। 150 को आधी कप आधी गिलास। कुनैमा त पानी नै हुँदैन साथीहरु है बाबु। कुनैमा त पानी नै हुँदैन नरिवलको। मिठो छ। एक्सिडेन्ट भयो मेगाको। डरले घटेर अब के गर्ने? के हुने यो त रगताइरहने हो। त्यत्रो रगताइसक्यो थोरै हो के। अयो पोलियो लागेको। एक्सिडेन्ट भयो गाइज एक्सिडेन्ट। अनि एक्सिडेन्ट त हो नि पोलियो नि ल। अब चाहिँ हाम्रो सुन्तला खाने पालो हैन। यो चाहिँ बेस्ट क्वालिटीको सुन्तला। महँगो पनि छ, बेस्ट क्वालिटी हेर्नुस् है, ट्याग पनि छ। अब म मेगालाई यहाँ जादु देखाउन गइरहेको छु। उल्लु बनाउन? यो हैन उल्लु हैन जादु। यो हेर्नुस् है। यो मैले सुन्तला खोल्साएँ बोक्रादेखि है। बोक्रा खोल्साएँ यसको। ल हेर्नुस् है समाता यो निचालेपछि यस्तो निचार्थ्यो होला हौ। समात यो अनि यो पनि समात। अब यो सुन्तलामा बोक्रा त छैन छैन। अब मैले बनाउनु पर्यो सेम यस्तोको यस्तै। ल देऊ यो तिमी समात यस्तो गर। हेर्नुहोस् म अहिले यो यसको बोक्रा निकालेको छु नि। अहिले म एकैछिनमा जादुबाट सेम बनाउँछु। पहिला म यसलाई यस्तै राख्नुपर्ने हुन्छ होइन होइन तपाईँ नहाँस्नुहोस् तपाईँ नहाँस्नुहोस् के यो बनाउँदैछु नि त म। पिराइरहेछु कानमा होइन क्या ल आला अब अझै यसमा केही कुराहरु देखाउन छुटे धेरै कुराहरु हुन्छन् घरमा हैन तर ती देखाउन छुटे ठीकै छ मर्निङ रुटिन बनाउन खाना खाने खाजा खाने बेलासम्म है त्यसम्मको देखाइम अब चेकअप पनि भयो अनि बच्चाको अवस्था एकदमै राम्रो छ भन्नु भएको छ है उहाँले अनि त्यसपछि अब हामीले त डाक्टरलाई आज तपाईलाई एउटा कुरा खोल दिन्छु मैले हाम्रो चाहिँ आज छोरा हुन्छ कि छोरी हुन्छ भन्ने कुरा पनि आज म खोल दिन्छु तपाईलाई सबै कुरा भन्न दिन्छु हैन सोधेको डाक्टरले भन्नु भएन के मेगाले सोधे है मैले चाहिँ हैन राम्ररी सेक्स अर्गनहरु देख्या छैन भन्नु भयो अनि मैले सोध्या थिए अनि बच्चा चाहिँ कोल्टे भएको भएर चाहिँ त्यति राम्ररी सेक्स अर्गन देखेको छैन भन्नु भयो तर यसो विचार गर्दा त छोरी नै हुन्छ क्या तपाईको भन्नु भयो भन्ने हैन के अहिले त्यतिमै सक्दिन के ल बाबे भन्न मेगा अब के भन्नु छ हजुरलाई कस्तो लाग्यो हजुर त भिडियो बाहिर एक्सरे हेरेर बस्नु भयो नि त भिडियो एक्सरे कस्तो लाग्यो भन्नु त बच्चाको के देख्नु भयो अब हामी त डाक्टर हैन थाहा त हुँदैन कस्तो देख्नु भयो मेगाको त्यहाँ हुँदै थियो हैन चेकअप म चाहिँ बाहिर त्यही नजिकै बसिराथे अनि एक्सरे भिडियो एक्सरे भइराथ्यो अनि यसो मैले नि बच्चा हेर्न खोजेको अनि त्यसपछि आँखा पनि मम्मीहरुको जस्तो कि मतलब एकदम गहिरो गहिरो अब त्यो आँखामा मासु पलाउन बाकी नै होला हैन भर्खर त कति 5 महिना अनि कति रे लम्बाई तौल खै बिर्से मैले लम्बाई चाहिँ 7 पॉइन्ट कति के 8 पॉइन्ट कति भने जस्तो लाग्यो त्यति हो अनि त्यस्तो मलाई चाहिँ एकदमै त्यो मैले छोरा र छोरी के होला भनेर मैले त्यो घोरेर हेर्न सकिन बच्चाको मैले हातहरु देखे खुट्टाहरु देखे मुटु देखे हैन अनि त्यसपछि टाउको देखे पेट देखे अनि ढाडको हड्डी देखे सबै कुरा ठीक छ भन्नु भयो है भन्दा चाहिँ एनोमली टेस्ट भन्दो रहेछ 20 केही नभए 45 एक घण्टा लाग्यो है बाबा त्यो गर्न लाग्यो 45 मिनेट 1 आवर जति नै राम्ररी हेर्दिनु भयो अनि त्यही हो धेरै कुराहरु चाहिँ सजेस्ट पनि गर्नु भयो मेरो हेल्थको बारेमा उहाँले अनि तपाई राम्रो लाग्यो खुसी लाग्यो राम्रो छ भनेर भन्दा राम्रो होस् यस्तो लाग्छ कि मलाई चाहिँ आमा नहुँदा पेटमा बच्चा हुँदा त यति गाह्रो छ यति टेन्सन छ त्यो बच्चालाई लिएर भने त्यो निस्किदा म रुए पनि नि बाबा दा एकछिन त यति गाह्रो छ भने अब त्यो बच्चा जन्मेपछि कति गाह्रो हुने होला भन्ने पनि अझै टेन्सन त्यो गाह्रो हट्दै जान्छ र पछि खुसी हुँदै हैन त्यो गाह्रो त सधैँभरि गाह्रो नै हो तर पनि बिस्तारै अन्य कुराहरुबाट सजिलो हुँदै जान्छ त्यही नै हो त्यो हो है अनि त्यस्तै म रुए पनि त्यहाँ डाक्टरसँग अब म अलि कमजोर टाइपको छु डाक्टर भनेर अनि उहाँले चाहिँ त्यस्तो सोच्नु हुँदैन यस्तो हेल्दी बच्चा छ नै भन्नु भयो किन टेन्सन लिनु भन्नु भयो हैन बाबा भन्नुभयो अनि अब एकदमै हेल्दी छ रे मेरो बच्चा हैन सो एकदम खुसी छु छोरा छोरीकै हैन जे भए पनि हेल्दी होस् लभ यु अल बाइ बाइ डु सब्स्क्राइब माइ च्यानल डु लभ मी डु शेयर माइ भिडियोज एन्ड डु फलो अस अन इन्स्टाग्राम हिमेस नेम मेगा केसी बाइ बाइ सुन्तला खाने भई आउनु बाइ बाइ अनि कसले स्याउ पठाइदिन्छु भनेर भन्नुभएको थियो फोन गर्नु होला है बाइ बाइ